के छर्नको लागि जोत्दै हुनुहुन्छ आज? ए कोपीको लागि। कोपी पनि बेला भइगयो छ भाइ, पानीले गर्दा अलिक भएको छैन। अस्ति लगाएको मकै त उम्रिसकेको छ नि, पर त ठुलो भइगयो। हजुर, साह्रै मजाले मेरो लाग्ने गोरुहरू रहेछ होइन? ए के चाहिँ गर्दैछ र? ए तर यिनीहरूको ज्यान चाहिँ उस्तै उस्तै बराबरको रहेछ। कति वर्ष भइसक्यो ल्याउनु भएको यिनीहरू? यो ल्याएको त 3-4 बाली भइसक्यो। तर सानै थियो, खासै अब यिनीहरूलाई बेच्ने बेलै त भएको होइन, तर फटाइ गरेर के हेरै त हुँ त भने उता यो यो सबै आजै जोतिसक्नु भएको कि के हो? ए
के छर्दै हुनुहुन्छ बज्यू फर्सी ए फर्सी छर्ने बेला पनि भइसक्यो है कुन फर्सी रोप्नु भएको अनि आधी उधी त फर्सी उम्री पनि सकेछ यो त ठुलो खालको सिस्नो कहाँबाट आएछ यस्तो यिनै थियो नि होला ए भेडाहरू चाहिँ अहिले कता छन् भेडा है हिँडो लगो कि उँभो लगो कता लगो ए मासतिर ए भेडाको बाँच्दैन बच्चाहरू हजुर ए ए लगेर गइहाल्छ घरमा बस्दैन त भेडा हामी लान्छ नि बिहा पनि छैन नानी यतिखेर ए झोर त निकै पो पलाएछ त है झार पाएँ अस्ति पलाए नानी उम्रे अप्ठ्यारो भएर हेर्नु न मकै छर भर्खर सकेको छ त्यही त सास फेर्नु पाइँदैन भन्नु र जोत्नु लेखा तपाईँहरू यो एकोरे भन्छ नि यसलाई अहिलेकोलाई दोहोरे गर्नुहुन्छ कि हुँदैन गर्नुपर्छ नि नानी पहिला कहीँ भ्याइएन भने ठुलो हो भने त एकै ताली दोहोरे आएर नि हलो भाइ फोर त हुँदा हुँदो रहेछ नहुँदा हुँदैन त्यही छ है मकै यहाँ तपाईँहरूले मात्रै रोप्नुहुन्छ कि सबै गाउँतिरै रोप्छौँ साह्रै रोप्दैनौँ हामीले जस्तो मकै बारी गर्दैनौँ नानी त्यति साह्रो ए कोपी मुला त्यस्तैबाट फाइदा हुन्छ कि बा उनीहरूलाई नै मन परेको हो कि त्यस्तै ए आफ्नो आफ्नो इच्छा अनुसारको काम गर्नु पऱ्यो नि त त्यही त उत्पादन जे हुन्छ त्यही होइन आफूलाई मन परेको फाइदा जे हुन्छ त्यही गर्नु हाम्रो चाहिँ बस्तीलाई घाँस हुँदैन भनेर हामी चाहिँ गर्छौँ
कोपी पनि रोप्नु हुन्छ नि मजाले नै कोपी अलिकति रोप्छु नानी अहिले अगुवा अलिकति अनि पछु अलिकति पछि त्यो आलु पनि रोप्नु भएको हो कि यो रोप्नु त रोपेको कि है हजुर पोहोर रोपेको एक दुई वर्ष रोपेपछि त पाँच सात वर्ष नि जहिले नि होइरहन्छ नि त नानी मासिँदैन अनि त्यही फलिरहन्छ त्यही होइरहन्छ नि अनि के त्यही त हो नि र पनि अलिक त अब जस्तो गरौँ उस्तै लाइन हुन्छ अलिक अल्छी नै हुन्छ नि त्यही त हो नि नभए गर्नेलाई त गर्छ नानी जे पनि हो धान पाइन्छ र है एउटा जागिर मकै ल्याउने होइन भोलि जस्तो